नेपाली भाषा साहित्यमा एउटा नयाँ शैली नयाँ आयामहरू मैले देखेको छु नेपाली साहित्यका आयामहरूमा किन त भन्दा यसको सन्दर्भ आयामेली साहित्य प्रसङ्गमा इन्द्रबहादुर राईबाट सुरु भएको हुनाले आयामहरूमा लीला लेखन आयामहरूमा पनि आयाम भन्ने अर्थमा चाहिँ यसलाई नेपाली साहित्यका आयामहरूमा लीला लेखन कृष्ण धरावासी दजनु त्यस्ता कृतिहरूको लेखक हुनुहुन्छ। एउटा 100 वर्षको पुरानो इतिहास जसले चाहिँ धेरै सन्दर्भ प्रसङ्गहरू सुन्दो रहेछ। हामीले त्यसलाई एकदमै सामान्य रूपमा बुझेका थियौँ, सती प्रथा थियो या थिएन भन्ने थाहा पनि थिएन, तर त्यसलाई लेखनमा र दृश्यमा पार्दा फेरि त्यो कति मर्मस्पर्शी हुँदो रहेछ, कति गहन, कति महत्त्व भन्नाले अब त्यसलाई हामीले आहा भन्ने हिसाबमा भन्दा पनि इतिहासको एउटा विरासतको रूपमा लिनुपर्ने बुझ्नुपर्ने हुन्छ। त्यस्ता विषयहरूमा उहाँले धेरै कलम चलाउनु भएको छ। उहाँले यस प्रकृतिको लेखनको बारेमा चाहिँ हामीहरूलाई आफ्ना धारणाहरू अनुभूतिहरू त्यसको सन्दर्भ सान्दर्भिकताका बारेमा कृष्ण धरावासी नमस्कार रमेश भक्तलाई उपस्थित सम्पूर्ण विद्वान मित्रहरू यो जुन विषयमा हामी यहाँ कुरा गरौँ भन्दैछौँ यो एकदम छोटोमा सकिने कुरा पनि होइन, यो एकदम लामो कुरा हो। यो साहित्यिक सिद्धान्त नै हो, सिद्धान्त एकछिनमा भन्न सकिँदैन, यसका सामान्य कुराहरू मात्रै म यहाँ भन्छु, समय पनि धेरै छैन। र यो लीला लेखन भन्ने चाहिँ जुन हामीले लेखनमा प्रयोग गर्छौँ यसका केही साहित्यिक मान्यताहरू छन्। ती मान्यताहरू वास्तवमा के अरे 2020 सालमा इन्द्रबहादुर राई बैरागी काइँला ईश्वर वल्लभहरूले दार्जिलिङमा बसेर तेस्रो आयामको आन्दोलन थाल्दाखेरि नै यसका पृष्ठभूमिहरू बनिसकेका रहेछन्। तर आयाम र लीलामा फरक चाहिँ के देखिएको छ भने आयामले चाहिँ सम्पूर्णता लेखौँ भन्थ्यो, कम्प्लिट राइटिङ गरौँ भन्थ्यो, एकैचोटि झम्म लेखौँ भन्थ्यो, तर लीलाले चाहिँ ठिक्क त्यसको विपरीत भन्दो रहेछ कि सम्पूर्णता लेख्न सकिँदैन, एकैचोटि लेख्न सकिँदैन र निर्विकल्प सत्य भन्ने पनि हुँदैन। त्यसकारणले आयामले भनेको भन्दा कुरो अलग रहेछ भन्ने कुरा चाहिँ त्यसको चाहिँ 14 वर्षपछि इन्द्रबहादुर राईले बेग्लै पाराले फेरि यसको कुरा गर्नुभयो र यसको पहिलो लेख उहाँले चाहिँ रूपरेखामा लेख्नु त त्यो पहिलो लेखमा उहाँले के लेख्नुभयो भने लामो लेख छ, त्यसमा उहाँले एउटा भागवतको एउटा श्लोक ल्याउनु भएको छ, त्यो श्लोक मलाई कण्ठ छैन, तर त्यसको के भाव के छ भने जब कृष्ण चाहिँ 11 वर्षको कृष्ण जब कंसको दरबारमा पहिलोपल्ट प्रवेश गर्छन् र आज त्यो बच्चा आउँदैछ भनेर ठुलो सभा छ त्यहाँ कंसको दरबारमा, त्यहाँ ठुलो मल्लयुद्धको आयोजना गरिएको छ, त्यो मल्लयुद्धमा त्यो बच्चोले पनि भाग लिन्छ भनिएको छ र थुप्रै मान्छेहरू चाहिँ अब त्यो सभामा भेला भएको छ। त्यहाँ चाहिँ कृष्ण पस्दाखेरि त्यो भागवतमा त्यो श्लोकले बताएको त्यहाँ पसेका कृष्ण पसिरहँदा चाहिँ त्यहाँ उपस्थित भएका मान्छेहरूले चाहिँ कृष्णलाई विभिन्न रूपमा देखे। अब वासुदेव र देवकीले छोरो देखे, पुत्र देखे, सानो बच्चो देखे, कंसले कराल मृत्यु देख्यो, गोपहरूले आफ्ना मित्र देखे, युवतीहरूले एउटा कति राम्रो के अरे प्रेमी जस्तो देखे, यस्तो यस्तो भन्दै विभिन्न मान्छेले त्यो कृष्णलाई विभिन्न रूपमा देखेका छन्। अनि एउटा मान्छेको सभामा पस्दा सभाका 1000 मान्छेले त्यसलाई 1000 प्रकारले देखे, आफ्ना आँखाले देखे, आफ्ना अर्थले देखे, आफ्नो मूल्यले देखे र मान्छे वस्तु एउटा छ त्यसका पहिचानहरू अनेक भए र कंसले त्यसलाई आफ्नो शत्रु सम्झेको हुनाले यसले नि मलाई मार्छ भन्ने भविष्यवाणी छ, मार्ने पो आएको हो कि भन्ने डर लाग्दो देख्यो। त्यस्तो प्रकारले चाहिँ एउटै वस्तुलाई विभिन्न व्यक्तिले विभिन्न अर्थले देख्न सक्छन्। त्यसो भएकोले सत्य चाहिँ निर्विकल्प हुँदैन, एब्सोल्युट ट्रुथ भन्ने चिज छैन र सबै चिज चाहिँ व्यक्ति सत्य छ, व्यक्तिको आफ्नो विश्वास अनुसार वस्तुको अर्थ लाग्छ। त्यसकारण त्यो व्यक्तिगत रूपमा ती अर्थहरू फरक फरक भएको हुनाले हामीले कुनै वस्तुलाई रूढ अर्थ दिएर यसको अर्थ यही हो
तैले भनेको चाहिँ होइन मैले भनेको हो र हामी सबैले अबदेखि यसलाई यही भनौँ भने हामीले भन्यो भने पनि त्यो जबरजस्ती भन्न लगाइएको हो मनले मानेको हुँदैन त्यसो भएको हुनाले त जीवनमा यो संसारमा कुनै पनि चिज त्यस्तो छैन जो चाहिँ सबैले एकै रूपमा एकै तहमा मानेका हुन्छन् विश्वास गरेका हुन्छन् तर शासन सत्ताले समाजको कानुनले परिवारको व्यवहारले अनेक कुराले कुनै एउटा विषयवस्तुलाई चाहिँ प्रमुख बनाएर रूढ बनाएर यो अनुसार चल भनेर चलाइरहेको हुन्छ र हेर्दाखेरि त्यो त्यसरी बाहिरबाट सतहमा हेर्दा त्यो त्यसरी चलेको देखिन्छ भित्रभित्र त्यो त्यसरी चलेको हुँदैन र जहिले पनि समाजमा परिवारमा देशमा तनावहरू भइरहेका हुन्छ त्यो तनाव किन हुन्छ भन्ने कुरा हामीले बोध गरेनौँ भने हामी त्यो तनावबाट मुक्त हुन सक्दैन त्यसकारण त्यस्ता तनावहरूबाट मुक्त हुनको लागि बोध गर्नुपर्ने कुरै के हो भने यी चाहिँ सत्यहरू चाहिँ व्यक्तिगत हुन्छन् टुक्रा टुक्रा हुन्छन् आफ्ना मान्यता अनुसार हुन्छन् आफ्नो धर्म अनुसार आफ्नो परिवार अनुसार आफ्नो भाषा अनुसार आफ्नो ज्ञान अनुसार सत्य आफ्ना आफ्ना हुन्छन् अब एउटा मुसलमानलाई गाईको मासु खाने कुरा गर्यो भने उसलाई केही अप्ठ्यारो पर्दैन तर तैँले पनि सुँगुरको मासु खाएको भन्यो भने ऊ साह्रै नै रिसाउँछ सुन्नै सक्दैन त्यो कुरा एउटा हिन्दू सम्प्रदाय धर्ममा विश्वास राख्ने मान्छेलाई त गाईको मासु खा भन्यो भने त्यसको शरीरका रौँहरू ठाडा ठाडा हुन्छ मासु त गाईको पनि एउटै हो भैँसीको पनि एउटै हो सुँगुरको पनि एउटै हो घोडाको पनि एउटै हो संसारभरि मान्छेले सबभन्दा धेरै मान्छेले गाईकै मासु खान्छ केही पनि भएको छैन तर हामीलाई हुँदैन फेरि त किन भन्दा यो परम्पराले संस्कृतिले धर्मले मान्यताले हामी जुन ढङ्गले चलेर आएका छौँ ती विश्वासहरूले गर्दा वस्तुलाई देख्ने अर्थ फरक हो हामीले गाईलाई आमा देख्छौँ हामीले गाईलाई लक्ष्मी देख्छौँ अर्कोले गाईलाई खसी जस्तै देख्छ भनेपछि त यी सब चिजहरू यसरी चाहिँ विकसित भएर आएका हुनाले यी सबको भेदहरू हामीले भेदैदेखि बुझ्यौँ भने जीवन बुझ्छौँ बहसहरू बुझ्छौँ विवादहरू बुझ्छौँ त्यसो भयो भने चाहिँ जुन तनावमा समाज हुन्छ व्यक्ति पनि जुन तनाव हुन्छ त्यो तनावबाट मुक्तिको एउटा माध्यम हो यो कुरा मैले जे भनिरहेको छु एकदम संक्षिप्त कुराहरू हुन् यस्ता कुराहरूका विस्तृत कुराहरू छन् यी कुरालाई बोध गरियो भने त्यो लीला बोध भयो बोध भयो त्यो लीला चाहिँ के हो त त्यसो भए यो लीला शब्द चाहिँ के हो त भन्दा यो चाहिँ के अरे हाम्रो पूर्वीय दर्शनमै विकसित भएको हो भागवतमै विकसित भएको हो यो लीला शब्द पनि कृष्णको जीवन चरित्रसँग यसलाई लगेर जोडिन्छ त्योभन्दा पहिला रामचरित्रसँग पनि रामलीला भनिन्छ त हाम्रा पूर्वीय देवताहरू जुन पुराणमा पाइने देवताहरू छन् उनीहरूका जुन गतिविधि थिए त्यसलाई लीलाको रूपमा वर्णन गरिन्छ त लीला के भनेर लीलालाई वर्णन गरिन्छ भन्दाखेरि लीला भनेको चाहिँ एउटा खेल हो त्यसलाई हामीले गम्भीर रूपले लियौँ भने त्यो हामीले लिएको गम्भीरता चाहिँ आफ्नै कमजोरी हो लिनेको कमजोरी हो वस्तु आफै त्यति गम्भीर छैन भन्छ र त्यस हुनाले अहिले एक थोक भइरहेको कुरा एकछिनपछि अर्को थोक हुन्छ त अघि भएकोलाई समातेर बसेँ त्यही परिवर्तन भएर अर्को भइसक्यो त्यसलाई अस्वीकार गरेँ भने के हुन्छ भुल हुन्छ अहिले हावा छ एकछिनपछि त्यो के अरे माथि आकाशमा गयो भने पानी भएर झर्छ भरे भरे जमेर त्यो हिउँ हुन्छ मैले त्यसलाई त्यो जुन जुन पदार्थमा त्यो रूपमा परिवर्तित भयो त्यो रूपलाई मैले अस्वीकार गरेँ र प्रारम्भिक रूपलाई समातेर बसेँ भने हावा चाहिँ हिउँ भइसकेको हुन्छ मैले हावा समातेर बसेँ भने मेरो यात्रा के हुने त्यो मेरो तनाव मात्रै हो हावा हिउँ त हुन्छ हुन्छ तर हामीले त्यसको स्वरूपलाई बोध गऱ्यौँ भने सहजै यात्रा हाम्रो अघि बढ्ने हुन्छ जीवनमा पनि तनावहरू छन् घटनाहरू छन् हामी यहाँ भएका हामी सबैजना अहिले अमेरिकाको यो राजधानीमा छौँ तर हामी कतिलाई यो कुरो थाहा थियो कि हामी कुनै दिन अमेरिकाको राजधानीमा यसरी भेला हुन्छौँ एक एकजना आफ्ना आफ्ना घटना दुर्घटनाहरूले कसरी कसरी यहाँ आइपुगेका छन् कति दिनलाई आएको हो त्यो पनि थाहा छैन मनको एक कुनामा सबले राखेको छ एक दिन त फर्किउँला फर्किने हो कि होइन तर थाहै नपाइकन यहाँ आयौँ यो नि हाम्रो अन्तिम आउने ठाउँ हो त यहाँबाट हामी कहीँ जाँदैनौँ होला फेरि हामी कहाँ जान्छौँ युरोप पुग्छौँ कि कहीँ पनि पुग्दैनौँ कि तर हामीलाई त्यो यहाँ आउनु पनि आउँदै गर्दा सहज भएको छ यो पनि हामीले स्वीकार गर्दै ल्याउँदा सजिलो भएको छ स्वीकार गर्दा र त्यसको अर्थ बुझ्दा सजिलो त्यसैले लीला भनेको चाहिँ रूपहरूको खेला हो भन्छ वस्तुका
एउटै वस्तुका अनेक रूपहरू छन्, त्यो रूपलाई स्वीकार गर्यो भने लीला हुन्छ। जस्तै उदाहरणको लागि, सजिलोको लागि, हामी प्रत्येकले आफ्नो घरभित्र फर्केर सोचौँ, घरमा मेरो अवस्था के भन्दा, घरभित्र म छोरो पनि छु, दाजु पनि छु, बाबु पनि छु, लोग्ने पनि छु, अरू घरमा जति मान्छे छन् ती सबै मान्छेको म बेग्लै बेग्लै छु। श्रीमतीले मलाई लोग्नेको अर्थमा हेर्दा श्रीमती पनि आइमै, बुहिनी पनि आइमै, आमा पनि आइमै हुन्, त्यसो हुनाले यी जम्मै आइमै म एउटा लोग्ने मान्छे त हुन्न। घरमा आमाले देख्ने म आमाको छोरो अर्कै लोग्ने मान्छे हुँ, श्रीमतीले चिनेको लोग्ने मान्छे अर्कै हुँ, बहिनीले चिनेको लोग्ने मान्छे अर्कै हुँ। फरक फरक भावमा म एउटै हुँ, फरक फरक भावमा उपस्थित छु। एउटाले दाजु भन्दा अर्कोले नाति भनिरहेको हुन्छ, नाति भन्दा मैले नातिको भूमिका निर्वाह गर्छु, छोरो भन्दा छोरोको भूमिका निर्वाह गर्छु, बाबु भन्नेका लागि म बाबुको भूमिका निर्वाह गर्छु। मान्छे एउटा छु, घरभित्र पाँचजना छन्, पाँचजनाको म बेग्लै बेग्लै हुँ। अर्थ बेग्लै, भूमिका बेग्लै, कर्म बेग्लै छ, सबै बेग्लै हो। तर हामीले त्यो बेग्लै चाहिँ बोध गरेका हुँदैनौँ आफ्नै घरभित्र। त जीवनमा पनि त्यसरी चाहिँ फरक फरक भूमिका, हामीले एक दिनमै कति भूमिका निर्वाह गर्छौँ। यहाँ अहिले साहित्यको भूमिका निर्वाह गरिरहेको छौँ, अघि दिनभरि कहाँ काम गर्दै थियौँ त्यहाँ एउटा मजदुरको भूमिका निर्वाह गर्दै थियौँ, अब हरेक घरमा पुगेपछि अर्कै भूमिका निर्वाह गर्ने। त यो जीवनको क्रम चाहिँ हामीले भोगिरहेकै हो, तर यसलाई सहज रूपमा भोगिरहेका छौँ, बौद्धिक रूपमा चाहिँ हामीले यसलाई स्वीकार गरेका छौँ कि छैनौँ भन्ने कुरा हो। त्यसैले लीला चाहिँ हामीले त्यहाँबाट लिएर आयौँ, भागवतबाट, र त्यसको रूप चाहिँ रूपहरूको खेला, रूपहरू छन् र रूप चाहिँ आफ्ना वैयक्तिक अर्थअनुसार छन् भने त्यसलाई ल्यायो। र त्यसलाई चाहिँ कसरी लेख्ने त, यो मैले भनिरहेको कुरा लेखिएन भने यो बोध हो, यो ज्ञान हो, एउटा दर्शन हो, जीवनलाई बोध गर्ने तरिका, जीवनलाई चलाउने एउटा माध्यम कसैले बुझेर बनाउन सक्छ, उसले तनावबाट मुक्तिको एउटा यो दिमागी योग पनि हुनसक्छ यो। तर हामीले साहित्यमा लेखन गरेको हुनाले लेख्ने कसरी, किन लेख्ने, के लेख्ने भन्ने कुरा हो। त त्यो लेखनमा चाहिँ हामीले के प्रयोग गर्छौँ भन्दाखेरि, लीलाको लेखनमा चाहिँ के हुन्छ भने, यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि बहुनायकत्व हुन्छ। एउटा चाहिँ भनेको एउटा कथामा अथवा एउटा उपन्यासमा वा एउटा काव्यमा धेरैवटा नायक हुन्छ। अब परम्परागत लेखनमा एउटा नायक, एउटी नायिका, अरू छेउछेउमा अरू तिनीहरूलाई सहयोग पुर्याउने पात्रहरू खडा हुन्छन्। ती सहयोग हुनाउने पात्रहरूले चाहिँ के उत्पादन गरेर त्यो नायकलाई दोहोरो बनाउने, नायिकालाई दोहोरो पुर्याउने, राम्रा राम्रा डायलगहरू चाहिँ नायकले भन्ने, राम्रा राम्रा डायलग नायिकाले बोल्ने, अरू पात्रले चाहिँ कमजोर कमजोर संवादहरू बोल्ने, अनि त्यो एउटा धीरोदात्त नायक खडा हुने, अनि त्यो नायक चाहिँ त्यो कृतिको मुख्य पात्र हुने भन्ने एउटा परम्परागत साहित्यिक लेखन हो। हाम्रो यसमा चाहिँ के हो भन्दाखेरि, प्रत्येक व्यक्ति उसको जीवनको नायक हो, यसको सिद्धान्त चाहिँ त्यो, प्रत्येक व्यक्ति उसको जीवनको नायक हो र ऊ निर्णायक व्यक्ति हो। यहाँ हामी उपस्थित भएका सबैजना आफ्नो आफ्नो जिन्दगीको नायक छौँ। यसमध्ये यहाँ धरावासी चाहिँ सबैभन्दा ठुलो नायक हो, हामी चाहिँ केही पनि होइनौँ भनेर तिहारले सोचेको पनि हुँदैन, सोच्न पनि मिल्दैन, सोच्नु पनि हुन्न, त्यो सत्य पनि होइन। यहाँ अघि रमेश दाई आएर यहाँ हुँदा एकछिनको लागि उहाँ उपस्थित हुनुभयो, उहाँ नायक जस्तो देखिनुभयो। अहिले म आएपछि म नायक जस्तो देखेँ। अघि हरि दाई आउनुभयो, उहाँ नायक जस्तो देखिनुभयो। आफ्नो भूमिकामा प्रत्येकपल्ट प्रत्येक व्यक्ति आफ्नो भूमिकामा नायक हुन्छ। त्यसो भए मैले कुनै कथा वा उपन्यास वा कुनै काव्यमा मैले एउटा मात्रै पात्र बनाएँ भने त्यो के हुन्छ भन्दा, त्यो त यदि राजनीतिक भाषाबाट भन्यो भने त्यो एउटा सामन्ती लेखन हो। सामन्ती लेखनमा के हुन्छ भने, एउटा सामन्त हुन्छ, धनी मान्छे हुन्छ कि राजा हुन्छ कि कोही हुन्छ, उसले भनेको जे पनि निर्णय ठुलो र त्यसलाई सघाउने अरू नोकर चाकरहरू सबैजना त्यसलाई ठुलो पार्न बसेका हुन्छन्, उसले गलत भने पनि ठिक भइरहेको हुन्छ। त्यस्तै हुनाले एउटा नायक बनायो भने एउटा नायकले चाहिँ त्यो सबै समाजको सबै कुराको समस्याको प्रतिनिधित्व गर्दैन। त्यसकारण कुनै पनि कृतिमा बहुनायकत्व आएपछि धेरै नायकहरूले धेरै समस्याहरू लिएर आउँछन्, धेरै प्रकारका विषयमा छलफल हुन्छन् र धेरै प्रकारका एउटै के लेखाइबाट धेरै आँगा बिँगाहरूबाट एउटा समाजलाई प्रतिनिधित्व गर्न सकिन्छ र समस्याहरूको छलफल गर्न सकिन्छ। त्यसो हुनाले हाम्रो लेखनको एउटा धार चाहिँ के भने, बहुनायकत्व, र यसले प्रत्येक व्यक्तिको व्यक्ति उसको जीवनको नायक हुनाले लेखकलाई त्यो अधिकार छैन कि उसले कुनै पनि पात्रलाई त चाहिँ कमजोर कमजोर बोल, त चाहिँ दरो दरो बोल भन्ने लेखकलाई त्यो अधिकार छैन।
त्यसो भएको हुनाले ऊ के बोल्छ त्यो मुख्य कुरा र लेखक पनि सकेसम्म लेखकको काम पनि के हुनुपर्छ त्यहाँ भने आफ्नो बुद्धि त्यहाँ खन्याएर आफ्नो कुरा भन्ने होइन कि तिनै पात्रका मुखबाट उनीहरूको स्वभावअनुसार चाहिँ विचारहरू आउनुपर्ने हुन्छ धेरै विवादास्पद कुराहरू त्यहाँ आउन सक्छन् धेरै नमिल्ने कुरा आउन सक्छन् र त्यो कृतिले खासै निर्णय पनि दिँदैन लीला लेखनको कुनै कृतिले निर्णय यो कथा पढेर तिमीले के शिक्षा पायौ भन्ने कुनै प्रश्न हुन्थ्यो उहिले हामीले पढ्दा अनि यो कथा पढाइ यो शिक्षा पायौँ भनेपछि पाँच नम्बर पाइन्थ्यो तर हामीले यो लीला लेखनको प्रविधिमा हामीले लेख्दा चाहिँ यो किताबको अन्तिममा पुगिसकेपछि के शिक्षा पायौँ भन्ने कुनै प्रश्नको आयो भने त्यसको उत्तर चाहिँ पाठकले दिन सक्दैन लेखकले पनि दिँदै त त्यसको भनाइ के भने लेखक त्यो निर्णायक व्यक्ति होइन जो निर्णय दिन सक्छ उसले दिएको निर्णय चाहिँ पाठकले स्वीकार गर्छ पाठक पनि यति विद्वान भएर बसेको छ संसारभरिका राम्रा राम्रा किताबहरू छानेर सबरीले मिठो मिठो बयर छानेर रामको लागि छुट्याए जस्तो बजारमा भएका उत्कृष्ट सुन्दर कृतिहरू किनेर ल्याएर पढेर विद्वान भएर यसरी बसेको पाठकले मेरो एउटा त्यो गेस्ट हाउस भेटेर हेर्दाखेरि त्यो मेरो किताबले पनि उसको पठन दिमागलाई ठ्वाङ्ग हिर्काउनु पर्यो नि यो चाहिँ नयाँ जस्तो लाग्नु पर्यो उसलाई र उसले त्यसबाट आफ्नो कुरा गर्न सक्नु पर्यो भने त्यो नगरिकन मैले जे भन्छु त्यसले पाठकले जान्ने हुँदैन पाठक त पढ्ने त हो स्कुलको विद्यार्थी जस्तो भन्ने ठानेर मैले कुनै निर्णय दिएँ भने त्यो निर्णय ठिक हुँदैन निर्णय त्यो कृति पढिसकेपछि त्यो कृतिबारे बुझ्ने र बोध गर्ने स्वतन्त्र ठाउँ पाठकलाई छोडिएको हुन्छ त्यसै कारण कतिपय पाठकहरूले हामी यो लीला बुझ्दैनौँ के लेखेको तिमीहरूले खोइ यत्रो किताब पढिसक्यो केही पनि बुझेन बुझ्ने संसारमा के छ र बुझ्नु हामीले के बुझेका छौँ यहाँ हामीले भनेको के बुझेका छौँ गरेको के बुझेका छौँ 49 किताब कृष्णप्रसाद पराजुलीले लेखेर बित्नुभयो अझै 20-25 छापिने बाँकी छन् उहाँले बुझेको किताब चाहिँ कुन हो केही पनि बुझ्नु भएन उहाँले देवकोटाले मर्ने बेलामा कविता लेख्नुभयो आँखी र श्रीकृष्ण रहेछ एक न ज्ञान न बुद्धि न तोको विवेक हाम्रा सबभन्दा ठुला महाकविले पनि केही बुझ्नु भएन जति पनि विद्वानहरू आए ती विद्वानहरूले बुझ्यौँ भने कसैले भनेन रविन्द्रनाथ ठाकुरले बुझ्यौँ भने रविन्द्रनाथ ठाकुरलाई उहाँ चाहिँ मरणासन्न अवस्थामा हुँदाखेरि चाहिँ एकजना चाहिँ विद्वानले गएर चाहिँ सोधेका छन् कि के अरे कविजी तपाईँले चाहिँ के अरे यत्रो काव्यहरू लेख्नुभयो नोबेल पुरस्कार पाउनुभयो यत्रो ठुलो कुरा गर्नुभयो संसारमा हगि अब तपाईँ यो अवस्थामा आउनुभयो तपाईँलाई अब केही लेख्न बाँकी छ जस्तो लाग्छ भन्ने प्रश्न गर्दाखेरि रविन्द्रनाथ ठाकुरले के उत्तर गरेका छन् भन्दाखेरि मैले जे लेख्न खोजेको हुँ त्यो लेख्नका लागि मैले यी सारा किताबहरू लेखेँ यो गीताञ्जली पनि लेखेँ सब लेखेँ तर जे लेख्न खोजेको हुँ त्यो चाहिँ लेख्न सकिनँ त्यो चाहिँ मसँगै जाने भयो भनेको छ भनेपछि हाम्रो चाहिँ त्यो अन्तिम जुन चिज हो हामीसँग हुने त्यो चिज त बाहिर आउँदैन रहेछ त्यसैले बुझ्नुपर्ने कुरा सत्य कुरा एब्सोल्युट कुरा भन्ने कुरा छैन त्यसो भएकोले हाम्रो लेखनमा चाहिँ के हुन्छ भने निर्णय चाहिँ लेखकले दिँदैन निर्णय दिन्छन् भने तिनै पात्रले दिन्छन् जति दिएका हुन्छन् तिनको भूमिकाले दिएको हुन्छ र समाजको बहुनायकत्व बहुलता बहुविचारलाई यसले सबभन्दा ज्यादा लिएर आएको हुन्छ र अन्तिम सत्यलाई यसले अस्वीकार गर्छ त्यसो भएकोले यसमा चाहिँ के छ भन्दा भ्रमहरू आउँछन् अनि यो भ्रमको लेखन काम लाग्दैन यो लीला लेखन भ्रमपूर्ण छ भनेर भनिन्छ त्यो भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ त्यो रमाइलो लाग्छ त्यो ठिक कुरा हो लीला लेखन मात्र भ्रम होइन सम्पूर्ण हाम्रो जीवनचक्र नै भ्रम हो हामीले जसलाई सत्य मानेका छौँ के सत्य हामीले अहिले बोकेको मोबाइल अब 10 वर्षपछि यो सत्य हो यसका के आउँछन् तरिका नयाँ नयाँ प्रयोग के भएर आउँछन् अस्ति नै यही अन्तिम दबाई हो भनेर चाहिँ हामीले डाक्टरले गरिराखेको खुवाइराखेको दबाई अब अन्तिम होइन रहेछ अस्तिको दिन मात्रै सुन्दै थिएँ यो एन्टिबायोटिकले अब काम गर्न छोडो यो एन्टिबायोटिक खाँदा पनि सानो रोगले मान्छे मर्ने भयो यो समस्या भयो भनेर भर्खर यहाँ छलफल भइरहेको सुनेको छु जबकि एन्टिबायोटिक खाएपछि सब रोग ठिक हुन्छ भने त्यो एन्टिबायोटिक पनि अन्तिम त होइन रहेछ ठोस कुरा त त्यसैले जति पनि चिजहरू हाम्रो जीवनमा आउँछन्
गतिशील छ, प्रगतिशील छ, अगाडि गएको हुन्छ, पछाडिका छोडिँदै गएका हुन्छन्। त्यसो भएकोले गर्दाखेरि अघिल्लो चिज अहिलेलाई हामी अस्तिको चिज चाहिँ भ्रम, हे त्यो त केही होइन रहेछ, म त्यसै अल्मलिएको रहेछु, यो चाहिँ ठिक रहेछ। अनि फेरि पाँच दिन पाँच महिनापछि त्यो पनि ठिक रहेनछ नि, म त्यहाँ पनि झुकिया छु, यो चाहिँ ठिक रहेछ। गर्दा गर्दा झुकिएको ठिक रहेछ, झुकिएको ठिक रहेछ गर्दै यत्रो वर्ष बिताइसक्यो, रमेश दाईको कपाल सेतै भइसक्यो होइन, मेरै पनि सेतो भइसक्यो भनेपछि त यो के हो भन्दाखेरि भ्रम हो। त हाम्रो लेखनमा भ्रम कसरी प्रयोग हुन्छ भन्दा यथार्थ र कल्पनालाई हामी एक ठाउँ मिसाइदिन्छौँ। यथार्थ र कल्पनालाई मिसाइदिएपछि सुरुमा यथार्थ र कल्पना मिसिएको जस्तो लाग्छ, कथा बढ्दै जाँदाखेरि यथार्थ पनि कल्पना पनि मिसिएर गजाङगुजुङ भएर एउटै हुन्छ, त्यो कुन कल्पना हो के यथार्थ हो पाठकले भरे थाहै पाउँदैन, लेखकले पनि थाहा पाउँदैन। मैले त्यो शरणार्थी उपन्यास त्यो चाहिँ 56 सालमा छापिएको छ, अहिले यो शरणार्थी उपन्यास चाहिँ त्रिभुवन विश्वविद्यालयले बिए तेस्रो वर्षको ऐच्छिक नेपालीमा पढाउँछ र उत्तर बङ्गाल विश्वविद्यालयले बिएको अनर्समा यो किताब यो शरणार्थी भन्ने पढाउँछन्। पढाउने प्राध्यापकहरू समालोचकहरूले यसलाई के भन् के भन्नुहुन्छ अचेल मैले देख्छु भने नेपाली उपन्यासको यो टर्निङ पोइन्ट हो, यो 56 सालदेखि शरणार्थी उपन्यासबाट एउटा लेखनमा एउटा यस्तो धारा आयो र यो चाहिँ यो प्रकारको चाहिँ यो भ्रम लीला के भनेर उहाँहरूले व्याख्या गरी गरी पढाइरहनुहुन्छ र विद्यार्थी र प्राध्यापकहरूले कहिलेकाहीँ मलाई क्वेसन गर्नुहुन्थ्यो उहाँ हुँदाखेरि। अब यसमा चाहिँ के गरिएको छ भने यो मैले मेरो छापिएको पहिलो उपन्यास पनि हो, लीला प्रयोगबाट गरिएको पहिलो उपन्यास पनि भन्यौँ हामीले यसलाई पहिलो भनौँ, अब पछि के भइराख्यो होला। यसमा चाहिँ के गरिएको हो भने इन्द्रबहादुर राईको जयमाया आफूमा त लिखापानी आइपुगी भन्ने जुन कथा हो त्यो कथा कि जयमायालाई त्यो बर्माबाट चाहिँ शरणार्थीबाट हिँडिरहेको भिडभित्रबाट त्यो जयमायालाई लियो पोख्यो, त्यहीँभित्र एउटा जयबहादुर भन्ने सानो एक वाक्य मात्रै प्रयोग भएको छ त्यो कथामा, जयबहादुर तिम्रो नाम के, जयमाया म जयबहादुर, त्यति त्यसले भनेको छ, बाँकी त्यसको केही भूमिका छैन। त्यही जयबहादुरलाई टिपेर नायक बनाइएको छ, त्यो जयमायालाई जयबहादुरलाई हिँडाइएको छ त्यहाँबाट र तिनीहरू चाहिँ त्यहाँबाट हिँडेकाहरू 16 वर्षकी जयमाया टकाप खोला तरेपछि जयमाया भन्ने लिखापानी आइपुग्यो भन्ने कथा सकिएको छ, किनभने टकाप वारी आएपछि लिखापानी भन्ने ठाउँमा तिनीहरू आइपुगेपछि कथा सकियो, उपन्यास चाहिँ त्यहाँबाट सुरु भयो र जय लिखापानीमा छोडिएकी जयमाया चाहिँ खुन्दाबारी क्याम्पमा आइपुगेकी छन्। 16 वर्षको उमेरमा लिखापानीमा छोडिएकी जयमाया 63 वर्षको उमेरमा खुन्दाबारी क्याम्पमा आइपुगेकी छन् शरणार्थी हुने। त त्यसमा चाहिँ के गरेको छ भने इन्द्रबहादुर राईका कथाका पात्र पनि छन्, मैले त्यही उपन्यासका निम्ति खडा गरेका म लेखकले खडा गरेका अरू पात्रहरू पनि त्यहीँ छन्, अनि साँच्चै व्यवहारमा साँच्चैका समाजका व्यक्तिहरू पनि तिनै छन् र ती तिनै खालका पात्र एकैठाउँ मिसिँदाखेरि कहिले इन्द्रबहादुर राई काल्पनिक पात्र जस्तो हुन्छ, कहिले जयमाया साँच्चैकी पात्र जस्तो हुन्छ। त्यसो भएपछि यो चाहिँ त्यो भयो र त्यो पढ्दाखेरि चाहिँ अहिलेसम्म पाठकहरूलाई त्यसले दिने रमाइलो हो कि गजाङगुजुङ हो त्यो आफ्नो ठाउँमा छ, तर यसलाई अब जुन ढङ्गले यो उपन्यासलाई मान्यो त्यसले गरेको चाहिँ के भने हामीले जसलाई कल्पना भन्छौँ त्यो वास्तविक पनि हो, जसलाई वास्तविक भन्छौँ त्यो आफै कल्पना पनि हो। त्यसो भएकोले गर्दा यो भ्रम हो, संसार सबै चिज भ्रममय नै छ, हामीले बोध गरेका तत्त्व पनि भ्रम छन्, किनभने साई बाबा एकदमै के अरे साई बाबाले सबैले भगवान् मान्नुहुन्थ्यो, अहिले पनि मान्नुहुन्छ, पूजा भइराखेको हुन्छ साई बाबाको, साई बाबाले चाहिँ विगुतहरू दिनुहुन्थ्यो, फोटोबाट विगुतहरू पनि भनिन्थ्यो, साई बाबाले घडीहरू लकेटहरू दिनुहुन्छ भनिन्थ्यो, सब मान्छेले साई बाबालाई भगवान्को अवतार मानेको थियो, तर साई बाबाले पनि मर्ने बेलामा चाहिँ सुई लाउनु पर्यो, स्लाइन पानी दिनु पर्यो, ठुल्ठुला ऋषिमुनिहरू इच्छामरण गर्छन् भन्थे, साई बाबाले म 96 वर्षमा मर्छु अनि प्रेम साई भन्ने एउटा जन्मेका हुन्छन् मेरो अवतार भनेको थियो, 85-86 वर्षमै मर्नुभयो, उहाँले उहाँको आफ्नै भविष्यवाणी पुरा भएन त्यहाँ, अब उहाँ पनि अब एउटा डाक्टरको इन्जेक्सन लाउँदा लाउँदै बित्नु पर्यो, मरिसकेपछि ढिकुटी खोल्दा एक के अरे 92-93 किलो सुनका गहना भेटियो अरे,
अब लाखौँ के अरे क्यास पनि भेट्यो अरे भनेपछि त हामीले हामीले अस्ति बुझेको साईबाबा उहाँ बितिसकेपछि उहाँका पछाडि आएका कथाहरू हेऱ्यो भने त्यहाँ पनि त एउटा अर्को भ्रम आयो नि त सम्पत्ति त त्यहाँ पनि चाहियो मान सम्मान त्यहाँ पनि चाहियो दबाई औषधि त्यहाँ पनि चाहियो मर्न मन नलागेको त्यहाँ पनि रहेछ छटपटि रहेछ मर्न बाँच्न मन लाग्ला लाग्दै 96 वर्षमा बाँच्छु भनेको 85 वर्षमै मर्नु पऱ्यो हेर त त्यो जुन आफूलाई एउटा ठाउँमा मान्छेले दिमागले पुर्यायो शरीर पुगेन त्यहाँ त यी सब चिजले चाहिँ के हुन्छ भने हामीले बाँचिरहेको भोगिरहेको संसार जुन हो त्यो स्वयं आफैमा भ्रममय छ यसको अर्थ के हामीले अहिले मैले बोलिरहेको कुरा म यहाँ मलाई यहाँ चिमट्दा दुखेको कुरा भ्रम हो मलाई चिसो पानी खाँदा घाँटी दुखेको कुरा भ्रम हो म यहाँ अहिले आई हवाजहाज चढेर अमेरिका आई उत्रेको कुरा भ्रम हो यो त होइन तर जुन बोध हामीले लिएका हुन्छौँ जुन बोधले हामीलाई हिँडाएको हुन्छ त्यो बोध चाहिँ आफैमा भ्रमपूर्ण छ त्यसकारण हामीले कुनै वस्तुलाई बुझ्दाखेरि एकदमै राम्रो चाहिँ कुरामाथि नराम्रो अर्थले बुझेका होलौँ साह्रै नराम्रोलाई राम्रो बुझेका होलौँ अनि हरेकपल्ट हामी चाहिँ आफूलाई संशोधित गरिरहेका हुन्छौँ हरेकपल्ट हामी आफूलाई संशोधित गर्छौँ अस्तिको चाहिँ होइन रहेछ यहाँदेखि यस्तो गर्ने भनेपछि त्यो संशोधन जुन गरिरहन्छौँ त्यो भ्रम थियो र त संशोधन गर्छौँ तर गरेको संशोधनबाट हामी जहाँ टेक्छौँ त्यो चाहिँ ठिक हो कि होइन भन्ने कुरा तत्काललाई ठिक समय बितेपछि भ्रम त्यो चाहिँ त्यही हो हुन्छ ठिक एउटा फुटबल खेलमा 90 मिनटसम्म फुटबल खेल्छन् त्यहाँ स्टेडियममा चाहिँ लाख मान्छे बसेर चाहिँ चिच्याएका हुन्छन् एउटा हावाको डल्लो हुन्छ एउटा गोलको डल्लो 11 जनाले यता पिट्छन् 11 जनाले यता पिट्छन् लाइन्सम्यानहरू कुद्छन् एउटा सिटी फुक्ने हुन्छ त्यो के अरे त्यो लाइभमा चाहिँ टेलिभिजनका काम गर्ने हुन्छन् यताकाले कुदाउँदा यताका कराउँछन् उता कुदाउँदा उताका कुराउँछन् लाखौँ मान्छेहरूले आफ्नो सारा दिमागलाई स्टेडियममा केन्द्रित गरेका छन् त्यसले के अरे उहाँ वालमेटमा जाने कुरो पनि बिर्सेको छ त्यसले औषधि गर्ने बिर्सेको छ काममा जाने कुरा बिर्सेको छ कुनै के भएको श्रीमती बिर्सेको छ आफूलाई भोक लागेको बिर्सेको छ चिसो भएको बिर्सेको छ 90 मिनटसम्म सबै बिर्स्यो अब 90 मिनटपछि अन्तिम सिटी लागेपछि तनक तनक ढार तन ढिलो भयो मेरो त यो बितेको थियो यो बितेको थियो यो बितेको थियो यो बितेको अघि 90 मिनटसम्म उसको सबैभन्दा ठुलो सत्य थिएँ त्यो खेलमा एउटा खेलाडीले आत्मघाती गोल गर्दाखेरि अर्कोले मारि पनि दिएको छ मरेको त सत्य हो नि त फेरि त्यो मरेको त भ्रम होइन त त्यो समयभरि ती घटना विषयवस्तुहरू त्यतिभरिको लागि सत्य भए त्यो समय पास भयो उता जाने भने खेल हो त्यो खेलमा खेलको बारेमा के विवाद गर्नु अघि अलिकति बाजी पनि परिराखेको थियो यसले जित्तोस् उसले जित्तोस् भएको थियो रिसारिस पनि भएको थियो अहिले चाहिँ के भन्छ भने त्यो त खेल हो माइन्ड गर्ने कुरै आएन नि त्यो त खेल हो अहिले खेल भयो त्यो अघिको सारा भ्रम भयो 90 मिनट गलेको पनि भ्रम भयो गोल छिरेको पनि भ्रम भयो अघि आफूले त्यत्रो बेरसम्म कन्सन्ट्रेसन गरेको केही होइन रहेछ कुरो त वालमेटमा जाने पो ठिक रहेछ कुरो त उता कहाँ जाने पो ठिक रहेछ त त्यताको त्यसैले हाम्रो समय चाहिँ त्यो एउटा समयभरि हामीले बोध गरेको कुरा त्यति बेलाको लागि त्यो सत्य त्यहाँबाट उम्केपछि अर्को सत्य त्यसकारण सत्यहरू टुक्रा टुक्रा हुन्छन् विविध हुन्छन् भनेर भनिन्छ र लेखनमा पनि त्यस्तो गरिन्छ त्यसैले यो चाहिँ लेखन प्रविधि चाहिँ के भ्रम भए बनाइन्छ यथार्थ र कल्पनालाई मिक्स गरिन्छ होइन र यसरी गरिन्छ र यसलाई चाहिँ कतिपय समालोचकले उत्तर आधुनिकताको नेपालीकरण हो भनेर पनि भनिएको छ र उत्तर आधुनिकता र लीला लेखनकामा धेरै चिजहरू मिल्छन् उत्तर आधुनिकताका प्रभावहरूलाई पनि लीला लेखनले ग्रहण गरेको छ तर लीला लेखन चाहिँ फरक नाम किन राख्यो भन्दाखेरि चाहिँ लीला लेखनमा चाहिँ हामीले पश्चिमी साहित्यिक सिद्धान्तहरूसँग पूर्वीय पुराना मान्यताहरूलाई पनि हामीले हालेर हामीले आफ्नो नाम दिएका छौँ केही चिजहरू हाम्रा फरक छन् जस्तो कि पूर्वीय दर्शनको आधारमा पूर्वमा शून्यलाई चाहिँ पूर्वको शून्य चाहिँ भरिपूर्ण हुन्छ पूर्वको शून्य चाहिँ पश्चिमको निलिजम जस्तो पश्चिमको रित्तो शून्य जस्तो चाहिँ हुँदैन पूर्वको शून्य पूर्वको शून्य त शून्यबाट शून्य जोडो शून्य हुन्छ घटायो शून्य हुन्छ भाग गरो शून्य हुन्छ सबै गर्दा शून्य नै हुन्छ शून्यबाट आउँछ शून्यमा गएर मिल्छ त्यो त भरिएको पोटिलो शून्य भयो नि त त्यो त होइन उपनिषद्मै त्यही भनेको छ अङ्क अगाडि त्यस्तो छ त्यसो भएकोले हामीले चाहिँ पूर्वका पूर्वको विश्वासहरू पूर्वको धारणाहरूलाई पनि यसमा थपेका छौँ
होइन र पश्चिमले भनेका कति कुरा हामीसँग उहिलै रहेछन् भन्ने हाम्रो भनाइ हो. तिमीले भनेको ठिक होइन, हामीले भनेको ठिक हो भन्ने होइन कि तपाईँहरूले आज जुन भन्नुहुन्छ त्यो कुरा चाहिँ हाम्रोमा चाहिँ हजारौँ वर्ष पहिला नि रहेछ, हामीले छ भन्ने थाहा पाएनछौँ. तपाईँले भनेपछि फर्केर हेरेको तपाईँको चिज त हामीसँगै रहेछ, अब त हाम्रै चिज पो हामी चलाउने विचार गऱ्यौँ त भनेको हो यो हामीले, अरू केही पनि होइन. किनभने जस्तो रोलावादले 1976 आएर लेखकको मृत्यु भन्नुभयो, लेखकको मृत्यु हुन्छ भन्नुभयो, ठुलो कुरा मानियो यहाँ लेखकको मृत्यु हुने कुरा. त्योभन्दा पहिला निश्चयले भनेको थिए ईश्वरको मृत्यु, त्यो ठुलो कुरा मानिएको थियो. अनि ईश्वर निकालेर लेखक हालिदिए, लेखकको मृत्यु भयो. पछि फुकोले फेरि इतिहासको मृत्यु के भने लेखक हालेर झिकेर इतिहास हालिदिए. एउटै खाल्डोमा किलो फेरिरहन्छन् होइन, त्यो त्यत्तिकै प्रचार हुन्छ, त्यत्तिकै किताब बेच्छन्, त्यत्तिकै त्यो भइहाल्छ, त्यो मौलिक हुन्छ. हामीले चाहिँ एउटा कुरा भनेर अर्को भने त्यो मौलिकै होइन, त्यो सबै केही पनि हो भनेको हुन्छ. त्यो विवादमा हामी गएनौँ. तर लेखकको मृत्यु भनेको कुरा चाहिँ ठिक हो कि होइन भनेर हामीले छलफल गरेपछि हामीले के भन्यौँ भने लेखकको मृत्यु ठिक हो. उहाँहरूको चाहिँ लेखक सिद्धान्तमा मर्छ, हाम्रो पूर्वको लेखक चाहिँ व्यवहारमै मर्छ. कसरी मर्छ भन्दाखेरि त पुराणहरू कसले लेख्यो, वेदव्यासले. त पुराणका कृतिहरूका पात्रहरू चाहिँ पात्रहरूका त मन्दिर बने, कृष्णका मन्दिर बने, रामका मन्दिर बने, सीताका मन्दिर बने. अनि वेदव्यासको चाहिँ के भन त, वेदव्यासको त केही पनि बनेन. भन्नै पर्ने हुँदा वेदव्यास भनिएको, नभए व्यास पनि फरक फरक छन्, एउटै व्यास होइन, 18 पुराण एउटै व्यास लेखा पनि होइन. त्यो वेदव्यास दुवै पाइन्छ, जसले वेदलाई चार व्याक गर्यो त्यसको नाम वेदव्यास हो. त्यसको नाम धेर चलेकोले सबैले वेदव्यासले पुराण लेखे भनेको, तर सबै पुराणका लेखक एउटै व्यास होइन. 18 पुराण कृष्ण प्रसाद पराजुलीका 49 किताब जस्तो एउटै द्वैपायन वेदले लेखेका पुराणहरू होइन. त्यसो भएपछि फरक फरक व्यासले फरक फरक किताब लेखे, पुराण लेखे. त्यसो भएकोले गर्दाखेरि चाहिँ अब के भयो भने लेखकले लेखेको लेखकको नामसाम छैन, पात्र पो एकदम भगवान् भएर हिँडेको छ, पात्रको भजन गाएको छ, पात्रका कुराहरू भएका छन्, लेखकको कुरै छैन. लेखक त हाम्रो त प्र्याक्टिकली लेखक उहिलेम हो. रामको कुरा हुन्छ, वाल्मीकिको कुरा त खोजेर ल्याउँदा मात्रै हो, नत्र राम मन्दिर र बाबरी मस्जिद भनेर माडा मार्छ भारतमा. वाल्मीकिको त नेपालको कुन गुफामा जन्मेका अरे भन्छन्, हो कि होइन थाहा छैन. त्यसो भएपछि हाम्रामा चाहिँ लेखकको मृत्यु व्यावहारिक रूपमा भयो, किनभने हाम्रा कृतिहरूले यति हाम्रा पात्र यसरी उडेका छन्, यसरी कुदेका छन्, यसरी ठमठम हिँडेका छन् कि अहिले नै यो कुरा मैले चाहिँ ठुलो धार्मिक सम्प्रदाय भने मलाई पिट्छन्. यो राधा भन्ने किताब छापिएपछि झापामा चाहिँ पण्डितहरूको भेला भएर यो किताब डढाउने भन्ने निर्णय भइसकेको थियो अर्जुनधारा मन्दिरमा. हाम्रो भगवान्लाई यसले मान्छे किन बनाइदियो, यो क्रिस्चियनले दिएको पैसाले लेख्ने लेखक हो कि के हो, यो हाम्रो धर्म विरोधी एउटा अभियानबाट आएको मान्छे हो के हो भने ठुलो मेला भइरहेको थियो, गजाङगुजुङ भइरहेको थियो. अनि मैले चाहिँ के भन्यो भने म अरू केही जान्दिनँ, तपाईँहरूले यो पुराण चाहिँ तपाईँहरूले चाहिँ व्यवसायीकरण गर्नुभएको छ, एउटा पुराण भन्नुहुन्छ 2,00,000 बोकेर हिँड्नुहुन्छ, फेरि 15 दिनपछि अर्को काम गरेर भन्नुहुन्छ, तपाईँहरूको पेसा व्यवसाय हो. मैले चाहिँ यो ज्ञानको लागि पढेँ कि कथा भनेर पढेँ, 2-3 वर्ष लाएर पढेर मैले चाहिँ त्यही पुराणबाटै यो कुरा लेखेको हो, यहाँ भएको कुरा होइन भनेर तपाईँहरू भन्नुहोस्, हो भनेर म भन्छु. तपाईँहरू एकातिर म एकातिर उहिले पनि शास्त्रार्थ हुन्छ भन्थे, गरौँ भने मैले धाक दिएँ क्या है. तर उहाँहरू चाहिँ तर्सिनु भयो कि के भयो, त्यो कुरामा भाग लिनु भएन. त्यसको 1-2 महिनापछि मदन पुरस्कार दिए, चुपचाप कुरा हरा. त्यसो हुनाले यो के हुन्छ भन्दाखेरि ती पात्रहरूलाई हामीले यति धीरोदात्त बनाएका छौँ, त त्यो चाहिँ के भने हाम्रो संस्कृतिले त्यो लेखकलाई मारेको छ. त्यहाँ यहाँ चाहिँ विचारमा मर्छ, यहाँ सिद्धान्तमा मर्छ, हाम्रो व्यवहारमा मर्छ. त्यसो भएकोले गर्दाखेरि हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि पूर्वमा चाहिँ अन्धताका कुराहरू आउँछन्। अन्धता भन्ने एउटा चिज चाहिँ हामी सबैमा छ. त्यो हामी सबैमा भएको अन्धता हाम्रो कमजोरी होइन, किनभने त्यो अन्धता शिवमा पनि थियो. शिव जुन पात्र छ, शिव पुराणको शिव जुन पात्र छ, त्यो पात्रको त्यो अन्धताको बिम्ब सबभन्दा राम्रो हो. त्यो के हो भने शिव चाहिँ सदाशिव, कहिल्यै नजन्मेको, त्यो सधैँ छ, त्यस कारण सदाशिव हो. विष्णुको उत्पत्ति भयो, ब्रह्माको उत्पत्ति भयो, दुर्गाको उत्पत्ति भयो, कक्कसको उत्पत्ति भयो, शिवको उत्पत्ति नै छैन, पहिल्यैदेखि छ शिव. त त्यस्तो सदाशिव जो त्यो परमात्मा पनि भन्छन्, त्यसलाई परमात्माबाट आत्मा निक्लेर शरीरमा जान्छ, त्यही शरीरको आत्मा परमात्मा मिल्छ,
फेरि परमात्मा भरिन्छ, सागरको पानी माथि गएर सागरमा झरे जस्तो भन्ने त्यत्रो कुरा छ। पञ्चभौतिक तत्त्वले भनेको शरीर फेरि पञ्चतत्व तत्त्वमा मिसिन्छ भन्ने सिद्धान्त छ। त्यो सबै कुरा थाहा भएको, भनेको, जानेको, अनुभूत गरेको त्यत्रो परमात्मा शिवले के बिर्स्यो भनेदेखि चाहिँ त्यो सतीदेवी चाहिँ आगोमा हाम फालेर मरिसकिन्। यो शरीर चाहिँ अब मृत भयो र यो चाहिँ पञ्चभौतिक तत्त्वमा मिसिन्छ। उनको शरीरमा गएको आत्मा आएर ममा मिलिगो ढुक्क भयो भने झन् तपस्यामा निदाउनु पर्ने, सबै थोक छोडेर डाङडाङ र डुङडुङ गरेर सबै आफ्ना भूतप्रेत बोकेर चाहिँ त्यहाँ आएर दक्ष प्रजापतिको सभा भङ्ग गरिदिए। र त्यति मात्र गरेन, उनले सतीदेवीको लासलाई कानमा बोकेर हिँडे, संसार घुमिसके, कुहेर फ्यातफ्याती भएर अङ्ग पतन भएर गिङरिङ हट्टिन उन्जेलसम्म उनले सतीदेवीको त्यो शरीरलाई त्यागेनन्। भनेपछि त्यो के भयो त भन्दा त्यो प्रेमको अन्धता त्यहाँसम्म भयो, रूपमाथिको आकर्षण त्यहाँसम्म भयो। निदाकी जस्ती भए कि सतीदेवीको नाक त्यही हो, गाला त्यही हो, आँखा त्यही हो, ओठ त्यही हो, शरीर त्यही हो, नितम्ब कमर स्तन सबै तिनै हुन्, त्यो सबै हुन्जेलसम्म शिवले त्यसलाई मृत नै मरेकै स्वीकार नगरेर त बोकेर कुदेने। भनेपछि त्यस्तो परमात्मा मान्नेको पात्र पनि कुनै क्षणमा यस्तो अन्धतामा पुग्दो रहेछ कि उसले आफूलाई नै बिर्सिन्छ, म शिव हुँ भन्ने नै बिर्स्यो, म परमात्मा भन्ने नै बिर्स्यो, म अजन्मा भन्ने नै बिर्स्यो। ऊ त जन्मेकै होइन, त्यो त जन्मेर मर्ने चिज थियो, जन्मेको थियो मर, त्यति पनि शिवले बोध गर्न सकेन। भने यो जुन बिम्ब पूर्वमा पूर्वीय लेखक साहित्यकार विद्वानहरूले जुन बिम्ब खडा गरेका छन्, यी बिम्बले जेको जुन दर्शन हो, त्यो दर्शन चाहिँ हामी सबैमा त्यो अन्धता छ। त्यही अन्धताले हामीलाई कहाँ कहाँ पुर्याउँछ र त्यही अन्धताहरू हामीलाई विश्वास भनेर बसेका हुन्छ। त्यो अन्धताहरूलाई बडा हामी कहिले मुक्त हुन्छौँ भन्दा शिव कहिले भए, जब त्यो नष्ट भयो रूप, अनि उनी अन्धताबाट मुक्त भएर भरे थाहा पाए केही होइन रहेछ। त्यो थाहा पाउन पनि शिवलाई धेरै वर्ष लाग्छ। त यी चिजहरू चाहिँ हाम्रा पूर्वका मान्यताहरू र विश्वासहरूमा यस्ता खालका दर्शनहरू उहिलेदेखि छ। सिगमन्ड फ्रायडले जति बेला चाहिँ यौन मनोविश्लेषण गरिरहेका थिए हिजो अस्ति भर्खर 20 शताब्दीमा, हाम्रा चाहिँ बादशाहहरूले 2-3 हजार वर्ष पहिले कामसूत्रहरू लिएर आएका थिए। ती कामसूत्रका कुरा त शिव पुराणमा भेटिँदो रहेछ, त्यो शिव पुराण त्योभन्दा पनि पुरानो रहेछ। भनेपछि त यिनै पूर्व पश्चिमका विद्वानहरूले पूर्वकै ज्ञान 300 वर्ष बेलायतले भारतमा शासन गर्दा त्यहाँ रेल लाइन मात्रै बिछ्याएन, त्यहाँको खानीको सुन मात्रै ल्याएन, त्यहाँका पुराना चिजहरू मात्रै ल्याएन। 700 वर्ष मुगलहरूले शासन गरे, 300 वर्ष अङ्ग्रेजले गरे, 1000 वर्ष भारतमा मुसलमान र इसाईले शासन गर्दाखेरि पनि यदि पूर्वको दर्शन र ज्ञान चाहिँ अहिले पनि उत्तिकै सशक्त छ भनेपछि त्यो कति दह्रो र कति सम्पन्न चिज रहेछ। त्यहाँभित्र त्यसले हामीले यसरी समातेर बस्नुको पछि त्यसको शक्ति थिएन भने कसरी बसिन्थ्यो। त्यसो भएकोले यस्तो प्रपर्टी हामीसँग रहेछ। हाम्रो आधुनिक शिक्षाले, नेपालमा भएको आधुनिक शिक्षाले संस्कृत शिक्षाबाट हामीलाई विरत बनाएकोले, अङ्ग्रेजी भाषा चाहिँ बिक्ने भाषा भएकोले, अङ्ग्रेजीबाट डलर कमाउने भएकोले, व्यवसायिक भाषा व्यावसायिकरण भएर जाँदा संस्कृत भाषा मृत जस्तो हुँदा ज्ञान पनि मरेर गएर हामी त अर्काको मानसिक दास पनि भयौँ नि त। अरूले जे भन्छ त्यही मान्नुपर्ने, जे भन त्यसलाई ताली पिट्नु पर्नेमा हामी पुग्यौँ। त्यसैले हामीले यो लीला लेखनको सिद्धान्त दर्शनलाई हामीले लिएर आउँदा नयाँ के न के आविष्कार गरेको होइन, पूर्वीय दर्शन र साहित्यबाट साहित्यका चिजहरूलाई हाम्रो साहित्य लेखनमा ल्याउने, पश्चिमका उत्तर आधुनिक र आधुनिक ज्ञानहरूलाई पनि मिसाउने, त्यो मिसाएर त्यसबाट चाहिँ मानव उपयोगी जीवन उपयोगी कृति लेखन गर्ने, सुन्दर बनाउने, पढ्न हुने, लेख्न हुने, राम्रो पार्न सक्ने प्रयत्न हाम्रो हो। त्यस कारण यसमा केही प्रविधिहरू विकास गरेको छ जसका आधारमा किताबहरू लेखिन्छन्। र मैले लेखेका मेरा पनि 24 किताब है, 24 मध्ये यही धारबाट लेखेका भनेका 7-8 किताब मात्र छन्, अरू त्यस्ता छैनन्। नेपालमा अहिले यसलाई लिएर लेख्ने साह्रै धेरै मान्छे छन्। नारायणजी हुनुहुन्छ यो अभियानमा सँगसँगै हामीसँग चन्द्रगढीमा, रत्नमणि नेपाल नारायणजीहरू म हामी सँगै चन्द्रगढीमा बसेर यसबारेमा धेरै कामहरू हामीले गरेका पनि छौँ। त्यसको स्वरूप अहिले धेरै भएको छ, थुप्रै लेखकहरू यसबारेमा हुनुहुन्छ, तर यो चाहिँ लीलावादीहरू भनेर 10 हुने, 15 हुने, अध्यक्ष सभापति हुने यस्तो केही छैन। जसलाई मन लाग्छ त्यसले लेखिराखेको हुन्छ, मैले पनि लेखेँ हो भन्छ, ए तिम्रो ठिकै रहेछ अथवा भएन छ, छलफल गऱ्यौ भने छलफल हुन्छ। एउटा चाहिँ त्यस्तो कुनै तेस्रो आयामका 3 भने जस्तो लीलाका कतिजना त्यस्तो केही पनि छैन,
इन्द्रबहादुर राई दार्जिलिङमा अब 85-86 वर्षको मान्छे हुनुहुन्छ, एक्लै केही काम गर्दै हुनुहुन्छ, म एक्लै गर्दै थिएँ, अहिले रत्नमणिजी गर्दै हुन्छ, अरू साथीहरू गर्दैछन्, त्यो प्रकारले कृतिहरू आइराखेको छ। र नेपाली साहित्यमा अहिले पश्चिमबाट जुन उत्तर आधुनिकताको लहर गयो, त्यो उत्तर आधुनिकताको लहर चाहिँ युनिभर्सिटीमा मात्र पढाइ हुँदै गरेको बेला लीला लेखनको कुरा चाहिँ हामीले लेखनबाट सडकमा लिएर आएका थियौँ, र पछि गएर लीला लेखनसँग एउटा बहस खडा गरे गर्नुभयो डाक्टर गोविन्द राज भट्टराईले। उहाँले उत्तर आधुनिकता र लीला लेखन भने, लीला लेखन भनेको उत्तर आधुनिकताको नेपाली संस्करण हो, यो केही पनि होइन भन्ने उहाँले बहस खडा गरेपछि उत्तर आधुनिकताको पनि धेरै चर्चा परिचर्चाहरू भए र यो उसका पनि कुरा भए। तर सृजनात्मक रूपमा अहिले चाहिँ लेखनमा चाहिँ हामीले जुन प्रयोग गरेका छौँ यो प्रयोग नै अहिले चलिरहेको छ र आफ्ना आफ्ना नामहरू दिएका छन्। लीलाले लीला भनेकै यस्तो चिज हो जसको एउटै नाम हुनुपर्छ, एउटै कुरा हुनुपर्छ भने अस्वीकार गर्ने हुनाले यहाँ सब फलाना लेखेको लीला भयो उसको भएन भन्ने कुरै छैन। एउटा प्रवृत्ति आएको छ नेपाली साहित्यमा जसले चाहिँ राम्रा राम्रा सुन्दर कृतिहरू ल्याउन थालेको छ, त्यसलाई यसले पनि केही मद्दत पुऱ्याएको छ र हामी केही मान्छे छौँ यसका केही शैलीहरूमा लेख्छौँ। र त्यही झोला जुन फिल्म यहाँले हेर्नुभयो त्यसमा पनि एउटा सानो लीला हो, केही लीला छैन त्यसमा, खालि त्यसमा के छ भने सारा कथा बनिसकेपछि अन्तिममा लेखकले एउटा चन्द्र शमशेरको फोटो टाँस्छ, त्यति हो त्यसको लीला। त्यति एउटा फोटो चन्द्र शमशेरको टाँसेपछि नेपालको सारा इतिहासको पुनर्लेखन हुन्छ, राणा खान हुन्छ। हामीले पढेका थियौँ, हामीलाई पढाइएको थियो, राणाहरूले केही पनि राम्रो गरेन, नराम्रो मात्र गरे, उनीहरूको राम्रो भन्ने चिजै केही छैन। पञ्चायतकालको म विद्यार्थी थिएँ र हामीले पढेको इतिहास त्यही कि पञ्चायतकालले राणा राम्रा छैनन् राजा राम्रा छन् भन्ने पढायो हामीले। बौद्धल आयो, बौद्धलले राजा राम्रा छैनन् पञ्चायत राम्रो छैन बौद्धल राम्रो छन् भन्ने पढायो हाम्रा छोराछोरीले, भाइ बहिनीलाई त्यसरी पढायो। अब मेरा छोराछोरीलाई फेरि अर्को गणतन्त्रवाला हल्ला आयो, यो बौद्धल पनि राम्रो छैन यो छ भने पढायो। इतिहास त अघिल्लोलाई पछिल्लोले अघिल्लो खराब छ भनेर गएको छ हाम्रो देशको इतिहास, सही इतिहासको लेखनै भएको छैन, इतिहासको पुनर्लेखन हुनुपर्छ। जसले जति जुन परीक्षार्थीले जुन प्रश्नको ठिक उत्तर दिन्छ त्यो उत्तरको अङ्क त पाउनु पर्यो नि, सबैको उत्तर सबै उत्तर गल्ती भयो भने सबै काटा भयो, तिनवटा उत्तर मिल्यो भने त 15 नम्बर त आउनु पर्यो नि, त्यसको फेलै हुन्छ, तर 15 त आउनु पर्यो नि, सुन्न त आउनु भएन। त इतिहासमा महेन्द्रले पनि राम्रो गरे होला, राम्रो गरेको नम्बर त महेन्द्रलाई पनि दिनु पर्यो, राणाहरूलाई पनि दिनु पर्यो, अहिलेकालाई पनि दिनु पर्यो, गिरिजाप्रसादलाई दिनु पर्यो, बाबुराम प्रचण्ड ज जसले राम्रो गरे त्यसको नम्बर पाउनु पर्यो नि त। इतिहासको पुनर्लेखन गर्नुपर्ने अवस्था छ। ती कुरा सिधै भन्यो भने नारा जस्तो हुन्छ, एउटा कथामा भन्यो भने हुन्छ। अहिले झोला कथा पढेर पनि मान्छे खुसी भए, सिनेमा हेरेर पनि खुसी भए, नेपालमा त कति एकल महिलाहरूले त चन्द्र शमशेरको फोटो राख्न थालेछन्, राख्नुहोस्, त्यस्तो राम्रो काम गरौँ। दासहरूको पनि मालिकले दास प्रथा हटाइदियो, सती प्रथा हटाइदियो, कत्रा ठुल्ठुला काम गर्यो, आफै सुत्न बनाएको सिंहदरबार, नेपालको सारा अहिले केन्द्र सिंहदरबार थिएन भने कहाँ बस्थे, एउटा संसद भवन छैन उहाँ लगेर अन्तर्राष्ट्रिय उसमा लगेर संसद चलाएको छ भनेपछि त राम्रो कामको त सबैले मान पाउनुपर्छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ लेखन गर्दाखेरि हाम्रा चाहिँ लेखाइले चाहिँ यस्ता गम्भीर विषयहरू पनि प्रश्नहरू उठाउँछ। धन्यवाद। धेरै बोल्नुहुन्छ भने वा त्यो भ्रम थियो अथवा लीला हुनु थियो होइन, त्यसै कारणले तपाईँको लीलामा हामी सबै रमायौँ। धेरै धेरै धन्यवाद।